नमस्कार। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय। आज पनि हजुर समक्ष पुरुषोत्तम मास महात्म्य कथा लिएर आउने क्रममा आज पुरुषोत्तम मास महात्म्यको नयाँ अध्याय 5 भित्रका दिव्य सुन्दर कथा प्रसंग लिएर म टीका पौडेल उपस्थित भएको छु। भगवान श्री कृष्णले युधिष्ठिर आदि 5 पांडव लगायत अर्जुनजीलाई श्रवण गराउनु भएको। यस्तै प्रकारले श्री नारायणले नारदजीलाई श्रवण गराउनु भएको अनि नैमिषारण्य क्षेत्रमा असित आदि शौनक आदि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको। पुरुषोत्तम मास महात्म्यको 5 अध्यायभित्रको दिव्य कथा प्रसंग जस्तो पुस्तकमा राखिएको छ, जस्ताको तस्तै हजुरहरू समक्ष राखिनेछ। अरू केही नसके तापनि हजुरहरूले श्रद्धा भक्ति विश्वासका साथमा आफू जहाँ रहे तापनि जस्तो अवस्थामा रहे तापनि पुरुषोत्तम मास महात्म्य कथा श्रवण गरिराख्नु भएको छ। हजुरहरू सबै सबैलाई पुरुषोत्तम भगवानको कृपा आशीर्वाद मिलोस्, सबैलाई राम्रो होस्, सबैले चिताएका कामनाहरू पूरा हुन्, सुख शान्ति समृद्धि प्राप्ति होस्। हामी भगवान पुरुषोत्तमसँग यही कामना गर्दछौँ, यही प्रार्थना गर्दछौँ। प्यारो भक्त भागवतहरू, कथा हजुरहरूले पूरा श्रवण गर्नुहोला र आफ्नो जीवनलाई धन्य बनाउनुहोला। सर्वप्रथम ध्यान गरौँ अनि कथामा प्रवेश गर्नेछौँ। हरि ओम। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादद वक्ष्यामि नारायण कथामिमाम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुरुषोत्तम भगवान को जय। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, हजुरहरूले हिजो कथा श्रवण गर्नुभएको थियो जो अधिक मास रहेका थिए। अधिक मास भगवानको शरणमा गइसकेका छन्। वैकुण्ठ धाममा गएर भगवानका अगाडि बिन्ती बिसाइरहेका छन्, हे प्रभु मेरो रक्षा गरिदिनुहोस्। हजुर त सम्पूर्ण सारा चराचर जगतको सृष्टि गर्नेवाला भइबक्सन हुन्छ प्रभु, लौन मेरो पनि रक्षा गरिदिनुहोस्। म सबैबाट हेपिएँ, सबैले मलाई हेला गरे, लौन प्रभु हजुरको शरणमा म आएको छु, हजुरले रक्षा गरिदिनुहोस् भनेर यसरी अधिक मासले बिन्ती गरिराखेका छन्। हामीले यहाँबाट के जान्न सक्दछौँ त प्यारो भक्त भागवत भन्दा, हामीले पुरुषोत्तम मास महात्म्य श्रवण गर्दै गर्दाखेरि जसरी अधिक मास
भगवान को शरण में गएका छन्। त्यसैगरी हामीले पनि निस्वार्थ भावले लौन हरि रक्षा गर्नुहोस् भनेर हामी शरणमा गयौँ, भगवानको गुणानुवाद आदि श्रवण गर्यौँ, उहाँको नाम जप्यौँ भने पक्कै पनि भगवानले हाम्रो रक्षा गर्नुहुने रहेछ। नारायण नारायण श्रीमन् नारायण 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 श्रीमन् नारायण भगवानको जय। उनै अधिक मास कहाँ गएका छन्? भगवान श्रीहरि नारायणका शरणमा गएका छन्। भगवान श्री कृष्ण भन्नुहुन्छ, मेरो शरणमा अधिक मास आएका थिए। कसलाई भन्दै हुनुहुन्छ? पाँच पाण्डव लगायत युधिष्ठिरजी पनि हुनुहुन्छ, अर्जुनजीलाई यो कुरो बताउँदै हुनुहुन्छ भगवानले। त प्यारा भक्त भागवतहरू, भगवान श्री कृष्ण नै श्री नारायण हुनुहुँदो रहेछ भनेर पनि पुरुषोत्तम मासको यो कथाबाट हजुरहरूले पक्कै पनि बुझ्नुभयो होला। भगवान अब श्री कृष्णले अगाडि भन्नुहुन्छ, अहिले आउँछ कथा, कि भगवान श्रीहरि नारायणले नै म भएको ठाउँमा लिएर आउनु भएको थियो भनेर उहाँले भन्नुभएको छ। भगवान श्रीहरि नारायणले नै अधिक मासलाई, जसलाई हजुरहरूले मलमास भन्दा पनि बुझ्नुहुन्छ, तर मलमास भन्दा पनि पुरुषोत्तम मास भन्नुपर्दछ। पुरुषोत्तम भनेर नाम चाहिँ अब एकछिनबाट अगाडि नामकरण हुनेछ, भगवानले नामकरण गरिदिनुहुन्छ। प्यारो भक्त भागवत, यो कथा प्रसङ्ग हजुरहरूले अब अगाडि श्रवण गर्न पाउनुहुनेछ। यहाँ नारदजीले सोध्नु भएको थियो, अब अधिक मास त श्रीहरि नारायणका अगाडि गएर डङ्गरङ्ग लडेका छन्, मूर्छित भएका छन्, मूर्छामा परेका छन्, अब त्यस पछाडि त्यहाँबाट उता के हुन्छ त? नारदजीले प्रश्न गर्नुहुन्छ, किमो वाच महाभाग श्रोत्वा तद वचनम हरिः चरणाग्रे निपतित महिमा संतपो निधे। हे भगवान, हजुरले बताइ बक्सियोस् प्रभु, हजुरले भन्नुभयो अधिक मास त भगवानको शरणमा, भगवानको अगाडि गएर वैकुण्ठमा गएर बिन्ती बिसाउँदा बिसाउँदा अन्तिममा डङ्गरङ्ग बेहोस भएर लडेका छन्, अब त्यस पछाडि भगवानले कसरी रक्षा गर्नुहुन्छ त? हे महाभाग, हे तपस्याका खानी, त्यसका ती वचन सुनेर, कसका? अधिक मासका ती वचन सुनेर आफ्ना चरण कमलमा घोप्टिएको अधिमासलाई हरि हुनै भगवान श्री हरि नारायणले के भन्नुभयो त भनेर यस्ता प्रकारले प्रश्न गरेपछि अगाडि श्री नारायण भगवान भन्नुहुन्छ, श्रेणो नारद वक्ष्यामि यदुक्तम हरिणा नघ धन्योऽसि त्वं मुनि श्रेष्ठ यन्मां पृच्छसि सत्कथाम्। श्री हरि नारायण भन्नुहुन्छ, हे पापरहित निष्पाप नारद, के पाप रहित भनेर सम्बोधन गरिदिनु भयो। किन पाप रहित भन्नुभयो त प्यारो भक्त भागवतहरू? हामीले यहाँबाट बुझ्नु पर्दछ, जसले भगवानका गुणानुवाद श्रवण गर्ने इच्छा राखिरहेको भने उसमा पाप लेस मात्र पनि हुँदैन, मल उसमा लेस मात्र पनि हुँदैन, त्यसैले ऊ निष्पाप भइजान्छ। अब नारदजीले त बारम्बार, अझै म अरू कथा सुन्न चाहन्छु प्रभु, अगाडि के भयो त भनेर बारम्बार प्रश्न गरिराखेपछि श्रीहरि नारायणले भनिदिनु भयो, हे पापरहित निष्पाप नारद, हरिले जो भन्नुभएको थियो त्यो सबै म भन्दैछु है, ध्यानपूर्वक श्रद्धापूर्वक सुन, लौ सुन। हे मुनि श्रेष्ठ नारद, तिमी धन्य छौ जो मलाई यस्तो असल कथा सोधिरहेका छौ। यो जुन तिमीले सोधिरहेका छौ नि, यो सोधिरहेको प्रश्नको उत्तर मैले दिँदा, यो प्रश्न र उत्तरमा समेटिएको जो भगवान पुरुषोत्तमको कथा रहेको छ, यो कथा श्रवण गर्ने व्यक्तिहरू सम्पूर्ण निष्पाप हुन्छन्, पापरहित हुन्छन्, उनीहरूमा पाप रहँदैन र उनीहरूले अथाह पुण्य प्राप्त गर्दछन्। त्यसै कारणले गर्दा भगवान्ले यहाँ के भन्नुभएको छ, असल कथा सोधिरहेका छौ हे नारद। जस्तो भगवान् श्रीकृष्णले अर्जुनलाई बताउनु भएको थियो, पाँच पाण्डव आदिलाई बताउनु भएको थियो, त्यो अब म बताउँदैछु। श्रीकृष्णले के भन्नुभएछ त, यही प्रश्न जुन अहिले नारदजीले सोध्नु भएको छ नि प्यारा भक्त भागवतहरू, यही प्रश्न अर्जुनजीले पनि सोध्नु भएको थियो, हामीले यसरी बुझ्नु पर्दछ।
अब भगवान श्री कृष्णले त्यो समयमा भन्नुभयो श्रेणु तत्र वृत्तान्तम् प्रवक्ष्यामि तवाग्रतः नेत्रकोण समादिष्टस्तदानीं हरिणार्जुना। भगवान श्री कृष्णले भन्नुभयो हे अर्जुन अब वैकुण्ठमा भएको त्यो वृत्तान्त सबै म तिम्रा सामुन्नेमा भन्दछु। वैकुण्ठमा के भयो त? अधिक मास गएर लडेका छन् अगाडि, लम्पसार परेका छन्, लौन प्रभु रक्षा गरिदिनुहोस् भनेर भनेका छन्। त्यतिखेर त्यहाँ के भयो त भन्दा, त्यतिखेर त्यहाँ मूर्छित भएको मलमासलाई हरिले आफ्ना आँखाका कुनाले सङ्केत गरिएका गरुडले हतार हतार आएर अधिक मासलाई मूर्छा परिरहेका थिए, पङ्खाले हम्किन लागे। हजुरहरूले के बुझ्नुभयो यो कथा श्रवण गरेर? प्यारा भक्त भागवतहरू, जो भगवानको शरणमा जान्छन् भने भगवानले पक्कै पनि रक्षा गर्नुहुने रहेछ। भगवानले सङ्केत गर्नुभयो नि त, आफ्नो अगाडि पुर्लुक्क लडेका छन्, बिन्ती गरे गरे गरे, अगाडि त डङ्गरङ्ग लडेका छन्। ए गरुड, जाऊ त गएर हम्क, अब यिनलाई बिउत्याउनु पर्दछ, मूर्छा परेका छन् बिचरा। भनेपछि गरुड जानुभएछ छेउमा र पङ्खाले मजाले हम्किन लाग्नुभयो। कसले? गरुडले। यहाँ यही कुरा बताइएको छ, विजय मास पक्षेण तमासम मूर्छितम खगः उत्थित पुनरेवाह नैतन्मे रोचते विभो। गरुडले हम्किन लाग्नुभयो, मजाले शीतल हावा पाइसकेपछि अधिक मासलाई होस आएछ। हावा लागेपछि जोर का अधिक मास उठेछन्, अनि फेरि अधिक मासले भन्न लागेछन्, यो मलाई के गर्दै हुनुहुन्छ प्रभु? लौ न, मलाई त यो मन पर्दैन, यसो नगर्नुहोस् प्रभु, मैले हजुरको सेवा गर्नुपर्ने हो, तर हजुरले त मेरो सेवाका लागि अरू कोही खटाउँदै हुनुहुन्छ। लौ न प्रभु, मलाई त यो मन पर्दैन नि, यसरी अधिक मासले भन्न लागेछन्। प्यार भक्त भागवतहरू हेर्नुहोस् है, अब अधिक मासले अगाडि के भन्दछन्? पाहि पाहि जगत धातः पाहि विष्णु जगत पते उपेक्षसे कथम नाथ शरणम मामुपागतम। अनि अधिक मासले अझै भन्न लागेछन्, हे जगतलाई उत्पन्न गर्नेवाला, हजुरले नै त हो नि यो संसारको सृष्टि गर्नुभएको, होइन र प्रभु? सृष्टि गर्नेवाला पनि हजुर, पालन गर्नेवाला पनि हजुर होइबक्सनुहुन्छ, र अन्तिममा सम्हार गर्नेवाला पनि हजुर होइबक्सनुहुन्छ प्रभु। हे जगतका पति, हजुर के हुनुहुन्छ? जगतका पति हुनुहुन्छ, जगत धातः पाहि विष्णु हो जगतपते, मलाई रक्षा गर्नुहोस् न प्रभु, म बिहोस भए अझ हजुरले त हम्किन लाउनुहुन्छ, फेरि मलाई होसमा ल्याउनुहुन्छ, फेरि केही पनि भन्नुहुन्न, हे प्रभु यसरी त हुँदैन नि, मेरो रक्षा गरिदिनुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, हे नाथ, शरणमा आएको मलाई कसरी हजुरले व्यवस्था गरिरहनु भएको छ? केही पनि बोल्नुहुन्न नि प्रभु, किन यसरी वास्ता गरिरहनु भएको छैन? मेरो रक्षा गर्नुहोस् न, म हजुरको शरणमा आएको छु नि। यसरी बारम्बार अझै अधिक मासले भनिराखेका छन्। यस्तो भनेर काँपिरहेको त्यो जो अधिक मास छ, अधिक मासलाई त्यस्तै बारम्बार विलाप गरिरहेको त्यस अधिक मासलाई वैकुण्ठमा रहने ऋषिकेश हरिले भन्न लाग्नुभयो। अगाडि गएर कामिरहेका छन् बिचारा अधिक मास, थर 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 थर, सबैबाट अपहेलित भएका छन् नि त। कोही व्यक्ति सारा चाहिँ घर परिवारबाट अपहेलित हुन्छ, समाजबाट अपहेलित हुन्छ, सबैले अपहेलित गर्छन् भने उसको दिमागले काम गर्न छोड्छ। प्यारो भक्त भागवतहरू, र ज्यादा बग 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 गर्न थाल्दछ। हेर्नुहोस् त, ज्यादा बकबक गर्नुभन्दा पनि भगवान्को शरणमा गयो भने ती व्यक्तिको उद्धार हुने रहेछ भन्ने सन्देश पनि यो कथाबाट हामीले प्राप्त गर्दछौँ। कथा मात्र हामीले सुन्ने भन्दा पनि यहाँबाट हामीलाई प्राप्त भइरहेको सत सन्देश के हो त्यो हामीले जीवनमा ग्रहण गर्न सक्यो भने जीवन धन्य हुन्छ। जय बोलौँ पुरुषोत्तम भगवानको जय। अब यस्ता प्रकारले प्यार भक्त भागवतहरू अधिक मास त काँपिरहेका छन्। भगवान् श्रीहरि विष्णुले अगाडि गएर भन्नुभयो, उत्तिष्ठ उत्तिष्ठ भद्रं ते विषादं वसमाकुरो त्वद्दुःखं दुर्निवार्यं मे प्रतिभाति निरीश्वरा। हे वस, उठ बाबु, उठ उठ, तिम्रो कल्याण होस्, विषाद खेद नगर बाबु। हे निरीश्वर,
ईश्वर बिनाको महिना हौ नि त तिमी, त्यसैले निरीश्वर। हे ईश्वर बिनाको महिना, तिम्रो दुःख पार लाग्ला जस्तो त मलाई लागेको छैन त, के गर्छौ भनेर यसरी पहिले भन्नुभएछ नि प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस् त, भगवान्ले त्यति सजिलै यहाँनिर फ्याट भनिदिइहाल्नु भएन कि व्यक्ति कस्ता हुन्। आफ्नो शरणमा आएका व्यक्ति अलिकति बुझेर मात्रै भगवान् श्री हरि नारायणले आशीर्वाद दिनुहुन्छ अरे, यसरी भनिएको छ। त्यसैले हामीले पनि यहाँबाट के बुझ्नु पर्दछ प्यारो भक्त भागवतहरू, भने कोही व्यक्ति हाम्रा शरणमा आएका छन् अनि आएर गुणगान गाउँदैछन्, तपाईँ त यस्तो हो उस्तो हो भनेर भन्दैछन् भने केही न केही आशा गर्दैछन् कि केही माग्दैछन् कि। पहिले फ्याट्टै आफूले वचन बोलिहाल्नु हुँदैन, कस्तो खालको हो पहिले विचार गर्नुपर्दछ, विचार गरेर मात्र जवाफ दिनुपर्दछ। ल हेर्नुहोस् प्यारो भक्त भागवत, अब यहाँ भगवान्ले यति भन्नुभयो, अब के गर्ने त, तिम्रो दुःखको निवारण होला त, चिन्ता नगर, अब म केही उपाय गर्न सक्छु कि, त्यत्तिकै त तिम्रो दुःख निवारण हुन्छ जस्तो मलाई लागेको छैन, तर म प्रयास गर्छु भन्नुभयो भगवान्ले। ल हेर्नुहोस्, हामीले पनि जान्ने भएर म यस्तो गर्न सकिहाल्छु भनेर कहिले पनि भन्नु हुँदैन, ठिक छ म प्रयास गर्छु, सके जति मैले गर्ने हो, आफूले यसरी भन्नुपर्दछ। र मात्र भगवानको पनि कृपा हामीलाई मिल्दछ, मै हुँ जान्ने, मभन्दा सर्वस्व अरूको कोही पनि छैन भन्नतिर लाग्यो भने हामीले कहिल्यै पनि भगवानको त्यो कृपा प्राप्त गर्न सक्दैनौँ, किनभने हामीमा अहम्ता आउँछ। भगवान्ले भन्नुहुन्छ नि, आफ्ना भक्तले अहङ्कार गरेको म कहिले पनि सहन सक्दिनँ, र आफ्नो भक्तलाई कसैले अपमान गरेको पनि म सहन सक्दिनँ, भगवान्ले यसरी भन्नुभएको छ। त्यसैले भगवान्को भक्त बनिसकेपछि कहिले पनि अहङ्कार गर्नु हुँदैन, मै जान्ने हुँ मात्र भन्नु हुँदैन। भक्तवत्सल भगवानको जय होस्। अब यहाँ प्यारा भक्त भागवतहरू, भगवान्ले फेरि अगाडि गएर भन्नुभयो, केही बेर उहाँले अब म विचार गर्छु त भन्नुभयो, अनि विचार पनि गर्नुभयो, मनमा यसो सोच्नुभयो, निश्चय गर्नुभयो। अब मधुसूदन भगवान्ले फेरि भन्न लाग्नुभयो, श्री हरि विष्णु भन्नुहुन्छ, वत्सा गच्छ मया सार्धम गोलोकम योगी दुर्लभम यत्रास्ते भगवान कृष्ण पुरुषोत्तम ईश्वरः। हे बाबु सुन, अब मैले केही उपाय निकालेको छु, म केही भन्दैछु सुन। योगीहरूलाई पनि दुर्लभ अर्थात् योगीहरूले पनि मुस्किलले मात्र प्राप्त गर्ने गोलोक रहेको छ। के रहेको छ? गोलोक धाम रहेको छ मेरा साथमा। अब त्यहाँ तिमी आऊ, म तिमीलाई त्यहाँ पुर्याइदिन्छु जहाँ पुरुषोत्तम ईश्वर भगवान् श्री कृष्ण रहनु भएको छ भनेर यसरी भगवान् श्री कृष्णले नै भन्दै हुनुहुन्छ। म श्री हरि नारायण कहाँ अधिक मास आउनुभयो भनेर, अथवा अधिक मास आए भनेर, अनि फेरि यहाँ के भन्दै हुनुहुन्छ भगवान् श्री कृष्ण नै भन्दै हुनुहुन्छ कि भगवान् श्री हरि नारायणले चाहिँ भगवान् श्री कृष्ण भएको ठाउँमा पुर्याउनु भयो। भन्नुको मतलब यहाँनिर भगवान् श्री कृष्ण नै नारायण, भगवान् नारायण नै श्री कृष्ण हुनुहुन्छ। यस्ता प्रकारले हामीले यो कुरो बुझ्नुपर्दछ। भक्तवत्सल भगवानको जय। प्यारा भक्त भागवतहरू, अब यहाँ भगवान् श्रीहरि नारायणले भन्नुभयो, भगवान् विष्णुले भन्नुभयो, लौ हेरा आऊ मेरा साथमा भनेर भन्नुभएछ। जो गोपिका झुण्डको बिचमा रहने हुनुहुन्छ पुरुषोत्तम, उहाँ म लिएर जान्छु। दुई हातवाला हुनुहुन्छ पुरुषोत्तम, मुरली लिनेवाला हुनुहुन्छ पुरुषोत्तम, नयाँ मेघ जस्तो श्याम वर्णका रातो कमल समान आँखा भएका हुनुहुन्छ पुरुषोत्तम। गोपिका वृन्द मध्यस्थो दुवै भुजो मुरली धरा, यसरी बताइयो। शरद कालको पूर्ण चन्द्रको सुन्दरता समान अति सुन्दर मुख चेहरा हुने, यस्तै प्रकारले करुणका मध्यका सुन्दरता समान मनोहर लीलाका धाम हुनुहुन्छ पुरुषोत्तम। पीताम्बर पहिरेका हुनुहुन्छ पुरुषोत्तम, माला धारण गरेका हुनुहुन्छ पुरुषोत्तम, वनमालाले सिङ्गारिएका हुनुहुन्छ पुरुषोत्तम, राम्रा राम्रा रत्नहरू धारण गरेका हुनुहुन्छ पुरुषोत्तम, प्रेमले सुहाएका भक्त वसल यानि भक्तहरूलाई दया गर्नेवाला हुनुहुन्छ पुरुषोत्तम। कस्तुरी र केसर मिलेको चन्दन सर्वाङ्गमा पोतेका हुनुहुन्छ पुरुषोत्तम, वक्षस्थल छातीमा श्रीवत्स चिन्ह भएका हुनुहुन्छ पुरुषोत्तम, चमचम चम्कने कौस्तुभ मणिले शोभिएका हुनुहुन्छ उनै पुरुषोत्तम, उत्तम भन्दा पनि उत्तम रत्नहरूले रचिएका किरीट कानमा पहिरेका, यस्तै प्रकारले कानमा पहिरेका कुण्डलहरूले प्रकाशमान रत्नहरूले बनाइएको सिंहासनमा बसेका पार्षद अङ्गरक्षकहरूले घेरिएका
वहाँ नै पुराण पुरुषोत्तम पर ब्रह्म हुनुहुन्छ, परम ब्रह्म वहाँ नै हुनुहुन्छ, वहाँ सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ, सारा ब्रह्माण्डको बीज उनै पुरुषोत्तम हुनुहुन्छ, सबको आधार पुरुषोत्तम हुनुहुन्छ, वहाँ श्रेष्ठ भन्दा पनि श्रेष्ठ अति श्रेष्ठ हुनुहुन्छ, स एव परमं ब्रह्म पुराण पुरुषोत्तम स्वेच्छामय सर्वविचार सर्वधार परात्पर। यसरी भगवान श्री हरि नारायणले भन्नुभयो, त्यस्ता प्रकारका हुनुहुन्छ को पुरुषोत्तम, उहाँ नै निष्प्रिय हुनुहुन्छ, निर्विकार हुनुहुन्छ, परिपूर्णतम प्रभु हुनुहुन्छ, माया जालबाट छुट्टै सर्वशक्ति सम्पन्न दुर्गुण रहित नित्य शरीर अर्थात अमर अविनाशी हुनुहुन्छ पुरुषोत्तम। त्यहाँ हामी दुवै जाउँ, लौ हिँड भनेर यसरी भगवान्ले भन्नुभयो। उहाँ नै श्री कृष्ण भगवान्ले तिम्रो सारा दुःख नाश गरिदिनुहुनेछ। तब श्री नारायणले भन्नुभयो, प्यारो भक्त भागवत यसरी भन्नुभयो भनेर यसरी यहाँ भनिएको छ। प्यारो भक्त भागवत भगवान श्री विष्णुले भन्नुभयो भनेर भगवान श्री हरि नारायणले भन्दै हुनुहुन्छ, हे नारद यसरी पुरुषोत्तम जो भगवान्का शरणमा जाउँ भनेर अधिकमासलाई भन्दै हुनुहुन्छ। यति भनेर अधिमासलाई के गर्नुभएछ त भगवान्ले भन्दा हातमा च्याप्प समात्नु भएछ, समातेर डोर्याउँदै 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 हरि भगवान गोलोकमा जान प्रस्थान गर्नुभयो। भक्तवत सद् भगवानको जय जय होस्। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, हामीले के बुझ्नु पर्दछ यहाँबाट भने, भगवानको शरणमा परियो भने भगवानले हाम्रो हात पनि थाम्नुहुने रहेछ। भक्तवत सद् भगवानको जय जय होस्। हेर्नुहोस् त च्याप्प हातमा समात्नु भएछ र डोर्याउन लाग्नु भयो। यहाँ भन्नुहुन्छ नारायण, भगवान श्री हरि नारायण भन्नुहुन्छ, हे मुनि नारद, उहिले प्रलयको बेलामा अज्ञान रूप महान अन्धकारलाई ध्वंस भनेको नाश गर्ने, ज्ञान रूप बाटोलाई उजिल्याउँदै देखाउने केवल ज्योति प्रकाश स्वरूप उहाँ हुनुहुन्थ्यो। को हुने पुरुषोत्तम, जुन ज्योति करोडौं सूर्यको जस्तो कान्ति भएको, नित्य स्थायी असंख्य पार नपाइने अपार र विश्व बन्ने कारण थियो, त्यो तेज स्वेच्छामय विभु प्रभुको नै ठूलो जाज्वल्यमान उज्ज्वल ऐश्वर्य हो भनेर यस्ता प्रकारले बताइएको छ। प्यारो भक्त भागवत, जुन ज्योतिको भित्र नै अत्यन्त सुन्दर तीन लोक विराजित रहेका छन् भन्नुहुन्छ भगवान श्री हरि नारायण, हे नारद मुनि, त्यसै तीन लोकमाथि नै अविनाशी कहिले नाश नहुने ब्रह्म जस्तै गोलोक विराजमान रहेको छ। तस्यैव परि गोलोक शाश्वतो ब्रह्मवन मुने, जो तीन करोड योजन फैलिएको चाक्लो छ फराकिलो, जसको आकार मण्डलाकार गोलो रहेको छ, जो चमचम चम्किरहेको विशाल तेजको राशि जस्तो रूपको रहेको छ, र जो अत्यन्त श्रेष्ठ रत्नै रत्नको भूमि भएको छ, भूमिमा के छ रत्नै रत्न जडिएको छ त्यस्तो प्रकारको गोलोक छ। प्यारो भक्त भागवत, तपाईँ हामी भगवान्का भक्तहरूले चाहियो भने हामीले त्यहाँ जान सक्दछौँ, तर हामीमा शुद्ध भक्ति हुनु पर्यो। हेर्नुहोस् त भगवान् स्वयंले डोरियाएर लिएर जानुहुने रहेछ नि त, कति राम्रो कुरा छ। जो योगीहरूले सपनामा पनि नदेखिने खालको छ, तर विष्णुका भक्तहरूले भने सजिलै प्राप्त गर्न सकिन्छ। यहाँ यसरी बताइयो, जान पनि सकिन्छ अरे, जसलाई ईश्वरले आफ्नो योग शक्तिद्वारा अड्याइ राखेको छ, यस्तो अति उत्तम लोक अन्तरिक्षमा रहेको छ। भक्तवत्सल भगवानको जय होस्। इसे न विधृतो योगैरन्तरिक्ष स्थितो वरः, त्यो लोक आदि व्याधि बुढियाई मृत्यु शोक भय आदिले रहेछ, त्यहाँ गइसकेपछि बुढो हुनु पर्दैन। हेर्नुहोस् कति राम्रो कुरा छ, त्यहाँ गइसकेपछि मृत्युले छुँदैन, भय रहँदैन, भोक शोक केही पनि रहँदैन। हेर्नुहोस् त असल असल रत्नहरू जडिएका असंख्य मन्दिरहरूले जो अति मनोहर रहेको छ, त्यस गोलोकको तलपट्टि 50 करोड योजन फैलावटको भित्र दाहिनेतिर वैकुण्ठ लोक रहेको छ, र बायाँतिर उस्तै उतै अति मनोहर शिवलोक रहेको छ। हेर्नुहोस् गोलोककै छेउछाउमा वैकुण्ठ लोक पनि छ, शिवलोक पनि रहेको छ।
भगवान का भक्त शिवलोक जान चाहे भी जान पाउँछन्, वैकुंठ लोक जान चाहे भी जान पाउँछन् भने गोलोक जान चाहे भी जान पाउँछन्। एक करोड़ योजन फराक्रम मंडलाकार को वैकुंठ लोक रहेको छ, जहाँ सुंदर चमकिला पहेला लुगा लगाइएका वैष्णवहरू रहन्छन्। त्यहाँ रहने सबै पुरुष शंख चक्र गदा पद्म धारण गरेका र लक्ष्मी साथैमा रहेका चतुर्भुज चार हात हुनेछन्, यसरी बताइएको छ। त्यहाँ रहने सबै स्त्रीहरू छम छम बज्ने नुपुर पाउजेब र मेखला गर्धनी धारण गरेका छन्। ती लक्ष्मी जस्तै राम्रा राम्रा रहेका छन्। स्त्री हो लक्ष्मी समाहा सर्वाहा, यसरी बताइयो प्यारो भक्त भागवत। कति राम्रो ठाउँ छ, यहाँ यसरी वर्णन गरिएको छ। यो वर्णन श्रवणले मात्र पनि हाम्रा सारा कर्मग्रन्थीहरू खुल्छ, भगवानको कृपा आशीर्वाद मिल्दछ। वामेन शिवलोकस्य कोटि योजना विस्तृतः, त्यस गोलोकको बायाँतिर शिवलोक रहेको छ, त्यो एक करोड योजन फैलिएको छ र त्यो लय शून्य प्रलय नहुने रहेको छ, त्यहाँ कहिले प्रलय हुँदैन। अनि सृष्टिमा विद्यमान अवस्थामा पार्षद अङ्गरक्षकहरूले घेरिएको सुन्दर चाहिँ शिवलोक रहेको छ। हे भाग्यमानी नारद, जहाँ शिवजीका गणहरू रहने गर्दछन् ती सबै गणहरू जीवभरि खरानी दलेका नि नाग सर्पका जनै लगाएका अर्ध खुँडे चन्द्रमाले निधार शोभिएका त्रिशूल र पट्टिस दामला हातमा लिएका एवं साराका साराले शिरमा गङ्गा अडियाइएका अत्यन्त सुरा मानो शिवजी नै जस्ता जताततै त्यस्ता प्रकारका बलिया बलिया कहीँ लडाईँ भइहाल्यो भने पनि जित्ने खालका यस्ता प्रकारका त्यहाँ गणहरू रहेका छन्। गोलोकको भित्रपट्टि अत्यन्त सुन्दर ज्योति रहेको छ, त्यो ज्योति अत्यन्तै रहर लाग्दो रहेको छ र हर हमेसा परमानन्दको कारण रहेको छ। योगीहरू योगले प्राप्त भएको ज्ञान रूपी दिव्य आँखाले हर हमेसा आनन्ददायक निराकार अत्यन्त श्रेष्ठ त्यसै ज्योतिको ध्यान गर्दछन् भक्तवत्सल भगवानको। जय जय होस्। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त भगवानको लोकमा जानका लागि भगवानको शरणमा पर्नु पर्यो, भगवानका गुणानुवाद आदि श्रवण गर्नु पर्यो, तब मात्र हामीमा भक्ति उत्पन्न हुन्छ। यहाँ यस्तै प्रकारले बताइएको छ यो कथा, नैमिषारण्यमा सुतजीले असित आदि गरिएका सोनका आदि गरिएका ऋषिहरूलाई यहाँ सोनकादि ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। अनि यस्तै प्रकारले यहाँ बताइएको छ प्यारा भक्त भागवतहरू, त्यस ज्योतिको भित्र अत्यन्तै मनोहर असाध्यै राम्रो एउटा रूप रहेको छ, जुन रूप नील कमलको फुलेको पत्र जस्तो श्याम वर्णको अनि रातो कमलको कोपिलो जस्तो आँखा भएको छ, यसरी यहाँ बताइयो। इन्दी वरदल श्यामम पङ्कजारुण लोचनम, सुन्दर नि कमलको कोपिलो जस्तो आँखा भएको छ अरे। हमेसै करणौ शरद पूर्णिमा, शरद पूर्णिमा भन्ने हजुरलाई थाहा छ, शरद ऋतुको पूर्ण चन्द्रमाको शोभा जस्तै शोभायमान मुख चेहरा भएको अनि करणौ कामदेवको समान सुन्दरताको लीला चरित्रको अति राम्रो धाम स्थान भएको छ। दुई भुजा मुरली हस्तम सस्मितम पितवाससम श्रीवास वक्षसम भ्राजत कौस्तुभेन विराजितम, दुई हात भएको हातमा मुरली लिएका मुस्कुराइरहेका पिताम्बर पहेँलो वस्त्र पहिरेका यस्तै प्रकारले श्रीवत्स चिन्हले सुशोभित वक्षस्थल छाती भएको चमचम चम्किरहेको कौस्तुभ मणिले शोभिएको वक्षस्थल भएको करोडौँ असल असल रत्न जडेका चमचमाउँदा किरीट र कुण्डलहरूले चहकिला अनि यस्तै प्रकारले रत्नहरूको सिंहासनमा बसेका र वनमाला फुलका मालाले शोभिएका श्रीकृष्ण नामधारी तिनी नै पूर्ण परब्रह्म हुनुहुन्छ, यसरी यहाँनिर श्रीहरि नारायण भन्दै हुनुहुन्छ। आफ्नो इच्छाले नै संसारलाई नचाउनेवाला सबै सृष्टिका मूल कारण सबैका आधार आड परभन्दा पनि पर अर्थात् अतिश्रेष्ठ 12 वर्षे उमेरवाला
विकार रहित कुनै पनि विकार छैन, छलकपट कुनै पनि छैन, परिपूर्णतम सबैका स्वामी रासमण्डलका बीचमा बसेका शान्त स्वरूपका रासलीलाका स्वामी हरि गोलोकवासी मंगल स्वरूप मंगल गर्न योग्य सिपालु सबैको कल्याण गर्ने समस्त मंगलहरूका पनि मंगल परमानन्दका पनि राजा सत्य रूप अक्षर कहिल्यै पनि ननासिने अव्यय विकार रहित अर्थात नघट्ने कहिल्यै पनि समस्त सिद्धहरूका स्वामी यस्तै प्रकारले सम्पूर्ण सिद्धिका स्वरूप सबै प्रकारका सिद्धि दिनेवाला माया रहित ईश्वर सर्वशक्तिमान गुण रहित रजोगुणको गुण नभएका नित्य शरीर रहने अर्थात नमर्ने कहिल्यै पनि अविनाशिनी यस्तै प्रकारले आदि पुरुष अव्यक्त जस तसले नदेखिने यो चर्मचक्षुले हतपत नदेखिने अनेक नाउँ हुने फेरि यहाँ उनी हरि पनि उहाँकै नाम विष्णु पनि उहाँकै नाम कृष्ण पनि उहाँकै नाम श्रीराम पनि उहाँकै नाम हेर्नुहोस् त अनेकले स्तुति गरिने नित्य स्वतन्त्र एक अद्वितीय शान्त स्वरूपी भक्तहरूलाई शान्ति दिनमा परायण लागि परिरहेका यस्ता ती परमात्माको स्वरूपलाई अर्थात् शान्त शान्तिप्रिय वैष्णव विष्णु भक्तहरू हमेसा ध्यान गर्दछन् त्यस्ता प्रकारका पुरुषोत्तम हुनुहुन्छ त यस्ता प्रकारको अति उत्तम रूप धारण गर्ने भगवान उही एक आनन्द कन्द श्रीकृष्ण मात्रै हुनुहुन्छ भक्तवत्सल भगवानको जय जय होस् एवं रूपम परम विव्रत भगवान एकैव स यहाँ जस्तो पुस्तकमा बताइएको छ प्यारो भक्त भागवत त्यस्तै कथा हजुरहरू समक्ष हामीले राखिरहेका छौँ ताकि सबैको कल्याण होस् पुस्तकमा जस्तो छ त्यसलाई हामीले अलिकति बुझ्ने तरिकाले हजुरहरूलाई बुझाइयो भने यो जस्ताको तस्तै कथा हजुरहरूले श्रवण गर्नुभयो भने कल्याण पनि हुनेछ प्यारो भक्त भागवतलाई हेर्नुहोस् भगवान् पुरुषोत्तमको स्वरूप कस्तो छ भगवान् श्रीकृष्ण नै के हुनुहुन्छ पुरुषोत्तम हुनुहुन्छ भगवान् श्री हरि नारायण नै पुरुषोत्तम हुनुहुन्छ हामीले यसरी बुझ्नु पर्दछ प्यारो भक्त भागवतहरूलाई हेर्नुहोस् है त उनै श्रीकृष्ण चन्द्र हुनुहुन्छ अझै भगवान् श्री हरि नारायण भन्नुहुन्छ यस्तो अधिक मासलाई भन्नुभयो भगवान् श्री हरि नारायणले त आत्मा तानेर लिएर जाँदै हुनुहुन्छ त भगवान् श्री हरि नारायणले उहाँको रूपको पनि वर्णन गर्नुभयो अब त्यो रूपको पनि दर्शन गराउनु भयो प्यारो भक्त भागवतहरू अधिक मासलाई यसरी भनेर तब भगवान् सत्य स्वरूपी विष्णु त्यो अधिक मासलाई साथै लिएर उसका साथ तुरुन्तै भक्तहरूले घेरिएको परब्रह्म विराजिएको पुरुषोत्तम हुनुभएको त्यो गोलोकमा पुग्नुभयो जय बोलौँ पुरुषोत्तम भगवानको जय जय होस् एव मुक्त्वा ततो विष्णु रधिमास समन्वितः गोलोक मागमत् शीघ्रं विरजो वेष्टितं परम् यस्ता प्रकारले बताइएको छ भगवान् श्री हरि विष्णुले अब के गर्नुभएको छ अधिक मासलाई यसरी लिएर जानुभयो यहाँ डल्लै हजुरहरूले सुन्नुभयो कि गोलोकको वर्णन पनि सुन्नुभयो शिव लोकको वर्णन पनि सुन्नुभयो प्यारो भक्त भागवतहरू विष्णु लोकको वर्णन पनि हजुरहरूले सुन्नुभयो प्यारो भक्त भागवत त सुतजीले भन्दै हुनुहुन्छ अब गोलोकमा पुगिसक्नु भएको छ भगवान् श्रीहरि विष्णुले अधिक मासलाई लिएर सुतजी भन्नुहुन्छ इति रहित्वा निर गिरमा तत्क्रिये मुनीश्वरे तुष्णिमवस्थिते मुनि यति कुरो भनेर नारदबाट सत्कार पाएका मुनीश्वर नारायण चुपचाप रहनुभयो लानुहोस् भगवान् श्री हरि नारायणले नारदजीलाई सुनाउँदै हुनुहुन्छ नि त सुतजीले भन्दै हुनुहुन्छ हे ऋषिश्वर हो यसरी नारायणले नारदलाई बताउनु भयो र बताइसकेपछि चुप लाग्नु भयो आनन्दका सागर पुरुषोत्तमबाट त्यहाँ कहिएका नयाँ नयाँ कथाहरू सुन्न चाहने ती ब्रह्माजीका पुत्र नारद मुनिले उत्कण्ठापूर्वक फेरि अब यहाँ भन्न लाग्नुभयो अब भगवान् श्री हरि नारायण चुप लाग्न लाग्नुभएको छ भगवान् नारायण चुप लागिसकेपछि नारदजीले फेरि प्रश्न सुरुवात गर्नुभएको छ अब भगवान्ले चाहिँ
अधिक मासलाई गोलोको पुर्याइसकेपछि अब यहाँ नारदजीले के कस्तो भन्नुहुन्छ त्यो अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। हजुरहरूले धर्मको प्रचार पनि हुने भिडियो सेयर गर्न भने नभुल्नुहोला। भक्तवत्सल भगवानको।